उन्नाइस को महामारी विरुद्ध सिंगो विश्व संघर्ष गरिरहेका बेला नेपाल लामो समयदेखि लकडाउनमा छ र हामी 2564 औं बुद्ध जयन्ती को सम्मुख छौं। बुद्ध जयन्तीलाई कोभिड 19 का कारणले हामी भव्य रूपमा उल्लासमय वातावरणमा मनाउने कुरा सम्भव हुन सकेन। तसर्थ यो वर्ष बुद्ध जयन्तीलाई हामीले 25 गते बेलुकी 7 बजे देशव्यापी रूपमा दीपावली गरिकन बुद्ध जयन्तीलाई भव्यतापूर्वक उल्लासमय वातावरणमा मनाउनेछौँ। परिवारका सदस्यहरू मिलेर बुद्ध जयन्तीलाई स्मरण गर्नेछौँ। बुद्धका शिक्षाहरू, बुद्धका ज्ञानहरू र बुद्धको जीवन दर्शनलाई हामीहरूले कोभिड 19 को सङ्घर्षको प्रेरणाको रूपमा लिनेछौँ। वास्तवमा बुद्धिज्म जीवन दर्शनको एउटा महत्त्वपूर्ण आयाम हो जसले मानव जातिलाई हिंसाबाट मुक्त हुन, शान्तिको मार्गमा अगाडि बढ्न र पीडाबाट मुक्त हुन र सुखको बाटोमा अगाडि बढ्न र सबै प्रकारका चुनौतीहरूलाई सामना गर्नका लागि प्रेरणा दिन्छ। वास्तवमा हामीले भगवान गौतम बुद्धको जन्मभूमिका रूपमा लुम्बिनीलाई प्राप्त गरेका छौँ। प्रदेश सरकारले गएको वर्षदेखि बुद्ध पूर्णिमादेखि लुम्बिनी भ्रमण वर्षको आयोजना गरेको थियो। हामीले यो बुद्ध जयन्तीको अवसरमा भव्य कार्यक्रमको आयोजना गरिकन लुम्बिनी भ्रमण वर्षलाई विधिवत रूपमा समापन गर्ने योजना बनाएका थियौँ। तर यो कोभिड 19 कारणले गर्दाखेरि त्यो कुरा सम्भव हुन सकेन। प्रदेश सरकारले 25 गते बेलुकी 7 बजे मायादेवी मन्दिर परिसरमा दीपावली गरिकन बुद्ध जयन्ती मनाउने र लुम्बिनी भ्रमण वर्षलाई विधिवत रूपमा समापन गर्ने योजना बनाएको छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो मुलुकलाई बुद्ध जन्मीको देशका रूपमा चिनाउँदै आएका छौँ र यो कोभिडको महामारीका विरुद्ध सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्नका लागि यो महामारीका विरुद्ध सङ्घर्षमा सामेल भएका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई प्रेरणा दिनका लागि र यो लकडाउनलाई सफल पार्नका लागि सामाजिक दूरी कायम गर्नका लागि हामीले जुन लकडाउन जारी गरेका छौँ त्यसलाई सफल पार्नका लागि अहोरात्र सुरक्षामा खट्नुभएका सुरक्षाकर्मीहरूको मनोबल बढाउनका लागि हामीले यो दिनलाई प्रेरणाको दिनका रूपमा प्रयोग गर्नेछौँ भन्ने अपेक्षा र विश्वासका साथ बुद्ध जयन्तीको उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।